हेलो साथीहरु, स्वागत छ बाहिर नेपाली ज्ञानमा। भिटेन अहिले आफ्नो कन्सर्टको क्रममा अमेरिकामा रहेका छन्। उनी आफ्नो मे 26 को न्यूयोर्क कन्सर्टको तयारीमा रहेका छन्। उनी अमेरिकाबाट नै मे 23 मा लाइभ आएका थिए, जहाँ उनले आफ्ना फ्यानहरूसँग केही समय बिताएका थिए। उनले आफ्नो लाइभ मार्फत पैसा भनेको केही पनि होइन, मेन कुरा भनेको मनको शान्ति हो भन्दै आफ्नो फ्यानहरूलाई सधैँ सकारात्मक सोच्न आग्रह गरेका थिए। सोही लाइभमा उनले हामीले जो कोहीसँग इभन कुकुरसँग पनि सकारात्मक कुराहरू सिक्न सक्छौँ भनेका थिए। आउनु हेरौँ यो भिडियो। राम्रो भइरहेछ, राम्रो हुन्छ, जहिले पनि राम्रो सोच्नुपर्छ, राम्रो हुन्छ है। आफैबाट सोचले बदल्छ आफूलाई, राम्रो सोच राख्नुपर्छ, जहिले राम्रो हुन्छ। नराम्रो सोच राख्यो नराम्रो हुन्छ, त्यसैले जहिले पनि राम्रो। अब मैले भन्नु पर्दैन, मैले सिकाउने होइन, म कसैको टिचर पनि होइन, म कोही केही पनि होइन। तैपनि इफ राम्रो लाग्छ भने ठिकै छ, लिनुपर्छ, सुन्नुपर्छ है। सानो मान्छे होस् या ठुलो मान्छे होस्, फरक पर्दैन। राम्रो कुरा भनेको एब्जर्भ गर्नुपर्छ है। कुकुरबाट पनि सिक्न सक्छ हामीले, अथवा जे जेबाट पनि होइन, एउटा किराबाट पनि हामीले सिक्न सक्यो। राम्रो कुरा चाहिँ जहिले पनि एब्जर्भ गर्नु पर्यो। त्यही हो मेरोबाट मेसेज सबैजनालाई। त्यही हो ल, राम्रोसँग बस्नु सबैजना, टेक केयर। मेरो भात चाहिँ लायो, अब म खाना खान्छु है त। थ्याङ्क यू सो मच फर वाचिङ, थ्याङ्क यू ल। केही चाहिँदैन मलाई, नो फक मनी, फक फेम, फक एभ्रिथिङ, फक पुसी, आई डोन्ट केयर। केही चाहिएन, आई जस्ट वान्ट टु बी ह्याप्पी एन्ड चिल। त्यति हो, त्यति हो ल। त्यही नै, अब त्यसमै पर्छ सबैजना। त्यही भएर रमाइलो लागिरहेको छ, सबैजना राम्रो राम्रो मान्छे भेटेँ मैले। डालिज ओके, आई क्यान सो यु माई डालिज। इट्स जस्ट माई पकेट मनी राइट। आई थिङ्क आई गट $1200 इन माई पकेट राइट नाउ। इट्स नॉट फ्लेक्स। Fuck this shit. I don't care about paper. मतलब छैन, मान्छे पैसा सैसा चिन्ने आउँछ जान्छ, पैसाले केही पनि गर्दैन। माया हो सबैभन्दा ठुलो कुरा, रिस्पेक्ट हो, लभ हो, रिस्पेक्ट हो सबैभन्दा ठुलो कुरा। Fuck paper. We don't care about that. हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।